mind, and vision for the future. अनि म पनि यस उपवासको प्रार्थनाको सहभागिता जनाउन पाएकोमा म धन्यवाद छु। जुन कुराद्वारा हामीले परमेश्वरको इच्छा के हो हाम्रो लागि भविष्यमा भन्ने कुरा चाहिँ परमेश्वरको मनलाई बुझ्नमा पाउँछौँ। I'm going to refer to many of the scriptural references this morning, so please keep your Bible ready. कृपया तपाईको बाइबल तयारी गर्नुहोला। बाइबलबाट चाहिँ अचूक प्रमाणहरू चाहिँ उपवास सहित प्रार्थनाको सन्दर्भमा आज बिहान हेर्नेवाला छौँ। And pray for me as I share the word. मैले जसरी वचन हजुरहरूको समक्ष शेयर गरिरहेको छु मेरो लागि प्रार्थना गरिदिनुहोस्। Let us pray together. आउनुहोस् हामी एकसाथ प्रार्थना गरौँ। Our gracious, loving Heavenly Father, हाम्रा अनुग्रहकारी स्वर्गीय पिता, thank you and praise you for this early freshness of the morning. अनि यस बिहानको ताजा समयमा हामी तपाईको चरणमा झुकेर आउँदछौँ। Thanक you for the gift of new life. तपाईले दिनुभएको नयाँ जीवनको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। Thank you for the Lord Jesus Christ, प्रभु येशू मसीहको लागि पनि धन्यवाद छ, who created me and redeemed me, जसले मलाई सृष्टि गर्नुभयो र मलाई छुटकारा पनि दिनुभयो, added into the family of God, the body of Christ. अनि परमेश्वरको आज स्वर्गीय घराना जो तपाईको देह मण्डली हो जहाँ मलाई तपाईले जोड्नु पनि भयो। Thank you for the sacrifice through which we can be one body. अनि प्रभु तपाईको बलिदानको लागि तपाईलाई हामी धन्यवाद दिन्छौँ। त्यो बलिदानद्वारा हामीलाई एउटा शरीरमा परिणत गर्नुभयो। Thank you for the love that binds us together. तपाईको प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ जुन प्रेमले हामीलाई एकतामा बाँध्दछ। Thank you that we can look forward to 2021 with the assurance that the eternal God is our refuge and help. प्रभु हामी 2021 साललाई जब अगाडि हेर्छौँ तपाई हाम्रो शरण स्थान र तपाई हामीलाई संरक्षण गर्नुहुने परमेश्वर हुनुहुन्छ। And so, Lord, as we come for the first time in 2021 for prayer and fasting as body of thy people, please hear our cry. प्रभु हामी तपाईको चरणमा यस 2021 सालको उपवास सहितको यो प्रार्थनामा हामी आउँदछौँ। प्रभु हामीलाई तपाईले सहायता गर्नुहोस्। Help us to come in humility, in holiness, and in reverence in the presence of this awesome, great, holy, majestic God. प्रभु नम्रता सहित, दीनता सहित, पवित्रता सहित हामी तपाईको चरणमा आउँदछौँ। तपाई महान परमेश्वर, सर्वोपरि परमेश्वरको शरणमा हामी Unite us with one spirit, one will under your headship, so that whatever we ask may be bound things in heaven as well as upon the earth, and loose things in heaven as well as upon this earth. प्रभु हामी एक मनको भएर तपाईको चरणमा आउँछौँ र तपाईले दिनुभएको त्यो सर्वाधिकारलाई दाबी गर्दै जे पृथ्वीमा बाँधिन्छ स्वर्गमा बाँधिन्छ, जे स्वर्गमा पृथ्वीमा फुकाइन्छ अनि स्वर्गमा पनि फुकाइन्छ। This is the privilege and the power you granted to the church. प्रभु तपाईले दिनुभएको मण्डलीलाई प्रभुजी यो हाम्रो सौभाग्य हो, यो हाम्रो अधिकार पनि हो। So in the highly exalted name of our Lord we claim this promise. प्रभु येशू मसीहको बहुमूल्य नाममा यो प्रतिज्ञालाई हामी दाबी गर्दै आउँछौँ। Now help me as I share few thoughts on the matter of prayer. प्रभु यो प्रार्थनाको सन्दर्भमा मैले केही वचनहरू हेर्नु परेको छ, तपाईको दुर्बल दासलाई सहायता गर्नुहोस्। Thank you for hearing our prayer. हाम्रो प्रार्थना सुन्नुभएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। I pray for each one of us so that we may take away all our tiredness and we may be alert. प्रभु हामी प्रत्येकको लागि प्रार्थना गर्छौँ, विशेष गरेर आज यस सेवामा उपस्थित हुनुभएका हाम्रो दुर्बलतालाई, हाम्रो थकावटलाई तपाईले दूर गर्नुहोस्। In Jesus' name we pray. प्रभु येशू मसीहको बहुमूल्य नाममा प्रार्थना माग्छौँ। आमेन। Amen. Amen. This morning I just want to bring
how we as a believer can become effective prayer partners and prayer warriors. हामी चाहिँ कसरी चाहिँ प्रभावकारी एउटा प्रार्थना गर्न सक्छौं र प्रभु येशू सँगसँगै उहाँको सहभागी हामी हुन सक्छौं यो कुरालाई many of us enjoy the great salvation which the Lord has chosen us to from a life of sin to a life of holiness. हामी धेरै मानिसहरूलाई चाहिँ एउटा पापमय अवस्थाबाट एउटा पवित्रताको जीवनमा परमेश्वरले प्रवेश गराउनु भएको छ. That is only the beginning of a believer's life. यो त एउटा विश्वासीको सुरुवातको जीवन मात्र हो. And as we grow and love and appreciate the Lord Jesus Christ, जब हामी आत्मामा बढ्दै जान्छौं प्रभु येशू ख्रीष्टको पहिचानमा हामी बढ्दै जान्छौं, we learn to delight and desire to delight in communion with him, not only like this as a church, but daily and most of the time, if possible. हामी एउटा माण्डलिक जीवनमा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनमा, व्यावहारिक जीवनमा पनि प्रभु येशू मसीहको रूपमा चाहिँ हामी बढ्दै जान्छौं. We want to communicate with the Lord. हामी परमेश्वरसँग चाहिँ हामी एकदमै वार्तालाप गर्न, नजिकताको सम्बन्धमा आउन चाहन्छौं. We want to know the plan and able to discern the mind of the Lord in all that God wants me to do as an individual and as a church. अनि हामीले हाम्रो व्यक्तिगत जीवनमा, माण्डलिक जीवनमा परमेश्वरको इच्छा मेरो लागि के छ भन्ने कुरालाई चाहिँ हामी तसल्ली गर्दै जान्छौं. He increases and I decrease. उहाँ चाहिँ बढ्नु पर्छ र म चाहिँ प्रभुमा सधैँ घट्दै जानु पर्छ. His desire is my desire. उहाँको चाहना मेरो चाहना. His plans are my plans. उहाँको योजना चाहिँ मेरो योजना. There is nothing that I want to do without him and pleasing him. उहाँ बिना चाहिँ म केही पनि गर्न सक्दिनँ, किनभने उहाँको हृदयको चाहना नै मेरो हृदयको चाहना हो. So in all these things, this continuous prayer is an essential part. अनि यो प्रार्थनाको चाहिँ एउटा अभिन्न अङ्ग हो. And God has made a covenant with the believer that he will listen and answer his prayer. अनि यस्तो प्रकारको जीवन हामीले व्यतीत गरेका छौं भने मात्र परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ. In Jeremiah chapter 33 and verse 3, it says, "Call unto me, and I will answer thee, and show thee great and mighty things which thou knowest not." यिर्मया 33 को 3 मा प्रभुले भन्नुहुन्छ, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु, अनि तिमीलाई ठूला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ. Call unto me. मलाई पुकार. I will show you great and mighty things for you. म तिमीलाई ठूला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु. Which you knew not before. जुन कुरा तिमीलाई पहिला थाहा थिएन. Our God is an almighty God. हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ. He is Jehovah Jireh. उहाँ यहोवा इरे हुनुहुन्छ. He is El Shaddai. उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ. And he says, I am going to show you great and mighty things this new year. उहाँले नै भन्नुभएको छ, यस नयाँ वर्षमा म तिमीलाई महान कुरा प्रकट गर्नेछु. Things you do not even know. जुन कुरा तिमीलाई थाहा छैन. And turn with me to Mark's Gospel, chapter 11, verse 24. मर्कुसको किताब 11 अध्यायको 24 पद. And there we see, he said, "Therefore I say unto you, what things soever you desire, when you pray, believe that you receive them, and you shall have them."
11 को 24 पदमा यसकारण म तिमीहरूलाई भन्दछु तिमीहरूले प्रार्थना गर्दै जे कुराहरू माग्दछौ ती पाउँछौ भनी विश्वास गरेर तिमीहरूले ती पाउनेछौ Call unto me and I will show you great and mighty things. मलाई पुकारेर म तिमीलाई थाहा गर्न नसकिने महान कुराहरू प्रकट गर्नेछु And here it says, whatever you desire, you pray and believe and you will receive. जे कुरा तिमीहरू चाह गर्छौ ती कुरालाई विश्वास सहित मागेर तिमीले पाउनेछौ And in Psalm 37, it says, delight thyself in the Lord and he shall give thee the desires of your heart. भजन सङ्ग्रह 37 को 4 पदमा अनि परमप्रभुमा मग्न हौ उहाँले तिम्रा हृदयका चाहनाहरू पूरा गरिदिनु हुनेछ And I will show you great things, mighty things. म तिमीलाई महान र थाहा गर्न नसकिने कुराहरू म तिमीलाई देखाउने छु Pray and seek whatever your desire is and believe and you shall receive. अनि हृदयको चाहना के छ त्यसलाई चाहिँ विश्वास सहित मागेर तिमीले पाउनेछौ And in John chapter 16 verse 24, यूहन्ना सुसमाचार 23 को 24 John पद 16 सरी 16 को चाहिँ 24 पद and verse 23 and 24. यूहन्ना सुसमाचार 16 को In 23 that र 24 पद In that day you shall ask me nothing. Verily, verily, I say unto you, whatsoever you may ask the Father in my name, he will give it to you. त्यस दिन तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ साँचो साँचो म तिमीहरूलाई भन्दछु तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्नेछौ त्यो उहाँले तिमीहरूलाई दिनुहुनेछ Learn to ask my Father who owns everything. मेरो पितालाई माग सबै कुराको भरपुरी उहाँमा छ र उहाँले He is the दिनुहुनेछ creator of the world. उहाँ नै आज सारा सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ He is the owner of things, but all things pertaining to this earth as well as in heaven. I am the almighty owner of all these things. उहाँ नै यस पृथ्वीका स्वर्गका सृष्टिकर्ता हुनुहुन्छ र सबै कुराको सम्पन्नता उहाँमा छ Whatsoever your need is, हामीहरूको आवश्यकता चाहे जेसुकै होस् ask in my Father's name. मेरो पिताको नाउँमा माग I will give it to you. म तिमीहरूलाई दिनेछु Verse 24, John chapter 16, verse 20. Hitherto have you asked nothing in my name. Ask and you shall receive, that your joy may be full. अहिलेसम्म तिमीहरूले मेरो नाममा केही पनि मागेका छैनौ माग र तिमीहरूको आनन्द पूरा होस् भनेर तिमीहरूले पाउनेछौ Ask. Hitherto you have asked me nothing. माग अहिलेसम्म तिमीहरूले मेरो नाममा केही पनि मागेका छैनौ This year call me, desire, put your desires to me, ask in my name, and you have not asked, but this year you ask specifically, not for personal use, but for full manifestation of the plan of God in your life and in the church or in the mandali. तिमीहरूले अहिलेसम्म मेरो नाममा केही पनि मागेको छैनौ माग र म तिमीहरूलाई दिनेछु तिम्रो आफ्नो स्वार्थताको लागि होइन तर परमेश्वरको इच्छा तिमीहरूको जीवनमा माण्डलिक जीवनमा पुरा होस् भनेर Oh brothers and sisters, the clarion call for each one of us in 2021 is to call upon the Lord, put our desires and ask in the name of God the Father, and so that he may grant us that our joy may be full. प्रिय दाजुभाइ दिदीबहिनीहरू यस नयाँ वर्षमा हामीले परमेश्वरलाई मागौँ र उहाँको हृदयको चाहना इच्छा हाम्रो जीवनमा व्यक्तिगत जीवनमा माण्डलिक जीवनमा पूरा होन् He not only gave us these individual promises to a believer, he has given power to the church. उहाँले हामीलाई व्यक्तिगत जीवनमा प्रतिज्ञा मात्र दिनुभएको छैन तर उहाँले मण्डलीलाई पनि यो सामर्थ्य दिनुभएको छ Matthew's Gospel, chapter 18. मत्ती सुसमाचारको किताब 18 अध्याय
Verse 18, verily, I say unto you, whatsoever you shall bind on earth shall be bound in heaven, and whatsoever you shall loose on earth shall be loosed in heaven. म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला स्वर्गमा बाँधिनेछ, र पृथ्वीमा तिमीहरूले जे फुकाउला स्वर्गमा फुकाइनेछ। This is the power of God entrusted to Baraka Church and every mandali in the whole of this universe. अनि यो परमेश्वरको सामर्थ परमेश्वरले बरेका मण्डली र साथै संसारभर भएको विश्वव्यापी मण्डलीलाई दिनुभएको सर्व अधिकार हो। Whatsoever you shall bind, I shall bind it in heaven as well as in earth. जे कुरा तिमीहरूले पृथ्वीमा बाँधौला स्वर्गमा बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउला स्वर्गमा फुकाइनेछ। Whatever you want to release and loosen things, I will do it for you both in heaven and upon this earth. जे कुरा तिमीहरूले फुकाउन चाहन्छौ त्यो कुरा म स्वर्गमा पनि गर्नेछु र पृथ्वीमा पनि गर्नेछु। And Matthew chapter 18 verse 19, again I say unto you that if two of you shall agree on earth as touching anything that they shall ask, it shall be done for them of my Father which is in heaven. 19 पदमा पनि फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ। He says, if two of you shall agree, दुईजना मात्र एक मनका भए भने and ask, अनि मागे भने, and I will give it to you. म तिमीहरूलाई त्यो दिनेछु। What power in prayer! कस्तो प्रार्थनाको शक्ति हेर्नुस् त। And this is the word of God, which is these verses I quoted to show that God has given as a promise in 2021 to pray in His will and according to His plan in order to do great and mighty things. यो 2021 सालको यो प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ, जुन कुरा मैले यहाँ बाइबलबाट कोट गरेको छु। परमेश्वरले आज हामीलाई थाहा गर्नै नसकिने महान कुराहरू तपाईहरु मलाई दिने वाला हुनुहुन्छ। It's in Matthew's Gospel 24:20-35 it says, 24:25, that heaven and earth shall pass away, but my words shall not pass away. प्रभुले भन्नुभएको छ, स्वर्ग पृथ्वी बितेर जानन् तर मेरा वचनहरू चाहिँ बित्ने छैन। Heaven and earth will pass away, स्वर्ग र पृथ्वी चाहिँ बितेर जानेछ, but my word shall not pass away. तर मेरो वचनहरू चाहिँ बितेर जाने छैन। 1 Peter chapter 2 पहिलो पत्रुसको किताब 2 अध्याय verse 25, 25 पद, but the word of the Lord endureth forever, and this is the word which by the gospel is preached unto you. यो वचन सदा सर्वदा रहन्छ, जो सुसमाचारको वचन तिमीहरूलाई प्रचारिएको छ। So the word of God endures forever. अनि परमेश्वरको वचन चाहिँ सधैँभरि सदाबार रहिरहन्छ। This morning God has called us and said, call unto me and I will show you great and mighty things for you. परमेश्वरको वचन चाहिँ जो उहाँले हामीलाई भन्नुभएको छ अनुसार उहाँको अचम्म आश्चर्यका कुराहरू चाहिँ तपाईँ र म चाहिँ प्रकट गर्नुहुनेछ। Whatever you desire, pray, believe and receive. जुन कुरा तपाईले इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ, त्यो कुरा तपाईले प्रार्थना गरेर पाउनुहुन्छ। Ask whatsoever you want in the name of the Father and I will give it to you that you may have joy. तिमीहरूले जे कुरा मेरो नाममा पितालाई माग्छौ त्यो कुरा चाहिँ तिमीहरूको आनन्द पूरा होस् भनेर म तिमीहरूलाई दिनेछु। Hitherto you have asked me nothing. Ask so that your joy may be full. तिमीहरूले अहिलेसम्म मेरो नाममा केही पनि मागेनौ, माग र तिमीहरूको आनन्द पूरा होस्। So
through these verses, God is showing us, I have made a covenant with every believer and the church to keep my part of covenant. यो परमेश्वरले तपाईँ र मेरो लागि अनि मण्डलीलाई साक्षी राखेर यो करारलाई हाम्रो बीचमा पक्का गर्न चाहनुहुन्छ। You see, when God says, I have forgiven you, हेर्नुस् He त has kept His covenant. परमेश्वरले भन्नुभएको छ मैले तिमीहरूलाई क्षमा दिए र तिमीहरूले मेरो करारलाई पक्का गरेका छौ। He will not break His covenant. परमेश्वरले आफ्नो करारलाई कहिले पनि भङ्ग गर्नुहुन्न। We may fail it, we may break it, but He will never. हामीले पो करारलाई तोड्छौँ, भङ्ग गर्छौँ। परमेश्वरले आफ्नो करारलाई कहिले पनि तोड्नुहुन्न, अपुरा गर्नुहुन्न। He is a covenant keeping God, covenant making God. उहाँ चाहिँ करारलाई पक्का गर्ने, करारलाई बाँध्ने परमेश्वर हुनुहुन्छ। And that covenant is bound in the agape love of Christ. अनि उहाँले चाहिँ यो आगापे प्रेम सहित यो करारलाई पुरा गर्नुहुन्छ। So He will never fail us nor forsake us. अनि उहाँले तपाईहरु मलाई कहिले त्याग्नुहुन्न, न त कहिले छोड्नुहुन्छ। So let us come to God in prayer by faith. अनि यो विश्वासद्वारा परमेश्वर चाहिँ तपाईहरुमा प्रार्थना गर्न आएका छौं। And see great and mighty things for each of us as individual, but more so for the church. अनि हाम्रो व्यक्तिगत तौरले र माण्डलिक तौरले चाहिँ प्रभु येशू मसीहको चरणमा आएका छौं। But our past experiences show that we have failed to pray in this manner which God is showing us. अनि जो हाम्रो बितेका दिनहरुमा कति ठाउँमा हामी चुकी गयौं, अनि परमेश्वरले चाहिँ ती कुराहरु तपाईहरु मलाई चाहिँ याद गराउन चाहनु भएको छ, हामी ठीकठाक गरौं भन्ने ध्येयले। We have been praying, but there is no answer. हामीले प्रार्थना त गर्यौं तर उत्तर चाहिँ पाएनौं। We have been even crying and fasting and praying, but there is no answer. There is delay and there seems to be no hope. हामीले रोएर आँसुको साथमा उपवास सहित प्रार्थना गर्यौं तर पनि उत्तर पाएनौं, हाम्रो आशा नै रहेन। The fault is not on God's part. He has done his part. परमेश्वरले त आफ्नो भाग पूरा गर्नुभयो, परमेश्वरको भूल गल्ती त्यसमा थिएन। God has kept his covenant. किनभने परमेश्वरले आफ्नो करारलाई पक्का गर्नुभयो। He sent his son. उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। He offered himself on the cross of Calvary. उहाँले कल्वरी क्रुसमा आफैलाई बलिदान दिनुभयो। He purchased you by the precious blood of the Lamb of God. परमेश्वरको थुमाको रगतले तपाईहरु मलाई किन्नुभयो। He delivered you from the horrible pit of sin. पापको डरलाग्दो त्यो दलदली हिलोबाट तपाईहरु मलाई छुटकारा दिनुभयो। Set us on the rock of salvation. हाम्रा खुट्टा चाहिँ त्यो उद्धारको चट्टानमाथि स्थिर पार्नुभयो। Blessed us with eternal blessings, spiritual blessings. अनन्तको आशीष, आत्मिक आशीषले हामीलाई आभूषित गर्नुभयो। Brought us through the difficult period of 2020 with such severe pestilence of COVID. आज यो कोभिडको महामारी 2020 सालबाट हामीलाई पार गराएर ल्याउनु भयो। There is not a person in the world who has been left without the suffering and the effect of COVID, this great pestilence. अनि यो महान महामारी, यो कोभिडबाट, यो भाइरसबाट चाहिँ कोही मान्छे पनि छैन कि संसारमा यो मान्छे उम्केर गएको। There is so intense and great suffering and mourning and grief because of this with lost souls. आज कोही मान्छे पनि बाँकी छैन, धेरैले आफ्ना आई आफन्तलाई गुमाए, उनीहरू शोकाकुल भइरहेको छ। So many have lost their dear ones. आज आफ्नो प्रियहरूलाई आज धेरै मान्छेहरूले गुमाएको छ। Many have lost their jobs and going through economic crisis. आज धेरै मान्छेहरूले आफ्नो नोकरीलाई गुमाइकन एउटा अर्थतन्त्रको घटीकमीमा भएर गइरहेको छ। But God has brought you into this new year. परमेश्वरले तपाईं र मलाई चाहिँ नयाँ वर्षमा प्रवेश गराउनु भएको छ। And he wants you to ask, believe and trust that it is the same God yesterday, today and forever who is asking you to come and call upon me to do great and mighty things in this. अनि आज जुन परमेश्वर हिजो आज भोलि सदा सर्वदा समान हुनुहुन्छ, त्यही परमेश्वरले चाहिँ भन्नुहुन्छ, आओ र माग, तिमीहरूले
इच्छा चाहना गरेको कुरा पूरा गरिदिन्छु। He has kept his covenant. परमेश्वरले आफ्नो करारलाई पक्का गर्नुभयो। He has kept his promise. उहाँले आफ्नो प्रतिज्ञालाई पूरा गर्नुभयो। But we seem to fail, and there is no answer to our longings and our prayers. हामी धेरै लामो प्रार्थना गर्यौं तापनि हामी चुकेको कारणले चाहिँ हाम्रो प्रार्थनाको उत्तर हामीले पाएनौं। Today, this morning, I want to bring 7 features that hinder a believer's prayer or a mandali's prayer. म आज बिहान चाहिँ तपाईहरुलाई 7 वटा कुराहरू बताउन चाहन्छु जुन कुराले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा माण्डलिक जीवनमा हाम्रो प्रार्थनाहरू रोकिएको छ, प्रार्थनाको उत्तर पाएका छैनौं। And the first and the foremost is God has a plan for each of us individually as well as for the church for this new year. अनि पहिलो नम्बर कुरा चाहिँ परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा होस् या माण्डलिक जीवनमा होस् उहाँको इच्छा छ, उहाँको भविष्यको लागि योजना छ। And each believer and each active church want to progress in the will, doing the plan and purposes of God. अनि हामी व्यक्तिगत तौरले माण्डलिक तौरले परमेश्वरको त्यो योजना भित्र हामी पाइनु पर्दछ। So as the individual desires to do the will of God, as the church longs to know the vision and plan of God, there is an enemy that attacks us. अनि जब हामी परमेश्वरको इच्छा योजना भित्र परमेश्वरको प्लान भित्र हामी हुन्छौं र गर्न चाहन्छौं त्यो शैतान जो हाम्रो दुश्मन हो त्यसले गर्न दिदैन। He doesn't like the progression of a believer into maturity. एउटा विश्वासी प्रौढतामा आएको बढेको त्यो शत्रुले देख्नै चाहदैन। And he doesn't like the church to progress and preach the gospel and add people into the kingdom of God. अनि त्यो शैतानले चाहिँ मण्डलीले प्रचार गरेर प्रभुको लोकहरू चाहिँ मण्डलीमा थपिएको प्रभुको राज्य बढेको चाहिँ त्यसले चाहदैन। So the greatest hindrance for the progress of a believer and the church is the Satan and its satanic attack to an individual in the spiritual realm. अनि आज माण्डलिक तौरले व्यक्तिगत जीवनमा परमेश्वरमा बढ्नको लागि चाहिँ शैतानले बाधा अवरोध ल्याइरहेको हुँदछ। A believer and the church needs to know the strategy of the enemy and the plan and his weaponry. एउटा व्यक्तिगत तौरले व्यक्तिले र मण्डलीले चाहिँ शैतानको यो अवरोध र बाधाहरूलाई यो हतियारलाई चाहिँ सफासँग बुझेको हुनुपर्छ। You see, a war is won by knowing the strong and the weak points of the enemy and then plan how to deal with the devices of the enemy. अनि यो शैतानको जो पनि हात हतियार छ जसले हाम्रो विरोधमा काम गरिरहेको छ व्यक्तिगत तौरले माण्डलिक तौरले यसलाई चाहिँ तपाईहरु मैले चिन्नै पर्छ। So as a believer we must know the strategy of the Satan and its evil forces, how it will attack the individual believer in his growth, spiritual growth, and the church in its progress of the mission to preach the gospel. अनि हामी व्यक्तिगत जीवनमा माण्डलिक जीवनमा जसरी हामी चाहिँ आत्मामा बढ्नु पर्ने हो जो बढ्न सकेको छैन किन बढेको छैन भन्ने कुरा चाहिँ यो शैतानको जो अट्याक छ हामीप्रति अट्याकलाई चाहिँ तपाईहरु मैले बुझ्नु पर्छ। Daniel chapter 10 verse 13 please. दानियलको किताब Daniel was praying for 3 weeks. दानियलको किताब 10 अध्यायको 3 मा दानियल चाहिँ 3 हप्तासम्म प्रार्थना गरिरहेका थिए। And it says in Daniel chapter 10 verse 2, in those days I Daniel was mourning 3 full weeks. अनि दानियल किताब 10 अध्यायको 2 पदमा ती दिनहरुमा म दानियलले पुरा 3 हप्तादेखि विलाप गरिरहेको थिए। 3 weeks he was mourning. 3 हप्तासम्म उनी विलाप गरिरहेका थिए। He was frustrated praying to the Lord God. उपवास सहित उनले प्रार्थना गरिरहेका थिए।
Verse 3, I ate no pleasant bread, neither came flesh nor wine in my mouth, neither did I anoint myself at all. 3 whole weeks were fulfilled. पुरा 3 हप्तासम्म पुरा 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ न मासु अनि दाख मत मेरो मुखमा पसेन अनि मैले He, आफूमाथि तेल पनि लगाइन। he was fasting and praying, उसले उपवास सहित प्रार्थना गरिरहेको थियो and the situation in the vision was very serious. त्यतिखेरको त्यो दर्शन चाहिँ एकदमै भयानक थियो। And Daniel was so grieved and saddened that God is not answering. He was fasting, he's praying, no food, no drink, nothing, and pouring out his heart to the Lord. अनि त्यो दिनमा चाहिँ 3 हप्तासम्म प्रार्थना गर्दा पनि परमेश्वरले दर्शन दिनुभएको थिएन अनि त्यो समय भयानक थियो अनि दानियलले चाहिँ कुनै कुरा पनि खाएनन्, मुखमा कुनै कुरा पनि पसेन। What was holding him? कुन कुराले चाहिँ यो कुरा रोकिरहेको थियो त? Was there any sin in him? के उनमा चाहिँ केही पापको कारणले हो? Was there any disobedience in him? कुनै उनको जीवनमा कुनै अनाज्ञाकारिता हो? Was he asking anything outside the will of God? कुनै परमेश्वरको इच्छा विपरीत कुनै कुरा उनले मागिरहेको कारणले हो? No, there was nothing in him. नो, होइन होइन, यस्तो कुरा त कुनै छँदै थिएन। It was the evil Satan which was preventing to do the will of God. आज परमेश्वरको इच्छा विपरीत चाहिँ त्यो दुष्ट शैतानको जो शक्ति थियो त्यो सामर्थ्यले काम गरिरहेको थियो। So the Lord sent Michael to Daniel. अनि परमेश्वरले चाहिँ मिखाएल स्वर्गदूतलाई दानियल चाहिँ पठाउनु भयो। And in verse 13 he says, but the prince of the kingdom of Persia withstood me 121 years. But we'll read from verse 12. And then said he unto me, fear not, Daniel, for from the first day that thou didst set thine heart to understand and to chasten thyself before thy God, thy words were heard, and I am come for thy words. हामी 12 र 13 पद पढ्ने छौं। तब उनले मलाई भने, दानियल नडराऊ, किनकि जुन पहिले दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायौ, आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायौ, त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनिए अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। तर फारसको राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरू मध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। Fear not, Daniel, from the first day you started praying, I was hearing you. दानियल नडराऊ, तिमीले पहिलो दिन जो प्रार्थना गरेको दिनदेखि नै मैले तिम्रो प्रार्थना सुनेको छु। But what was preventing? तर कुन कुराले रोकेको रहेछ त? Verse 13. But the prince of the kingdom of Persia withstood me 121 days. But lo, Michael, one of the chief princes, came to help me, and I remained there with the kings of Persia. तर फारसको राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरू मध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म फारसका राजाहरूको साथमा रहेँ। It was the evil forces that was preventing God to answer the prayer of Daniel. परमेश्वरको सामर्थ्यको त्यो प्रार्थना को उत्तर आउनको लागि चाहिँ दानियल चाहिँ त्यो दुष्टको शक्तिले रोकेको रहेछ। That is why we need to know the strategy of the enemy. Its power and its deception, and it is deceiving plans to hinder the work of God in a believer and in the church. अनि विश्वासीहरूको जीवनमा र मण्डलीमा चाहिँ प्रार्थनाको परमेश्वरको जो योजना छ त्यो हामीले गरेको प्रार्थनाको उत्तर चाहिँ यो अन्धकारको शक्तिले रोकिरहेको हुने रहेछ। The same thing happened to the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको जीवनमा पनि यही कुरा भएको थियो। In Matthew 26, when he was in the garden of Gethsemane praying, he told the disciples, you join me in prayer.
मत्ती सुसमाचारको किताब 26 अध्यायमा जब प्रभु येशू ख्रीष्ट चाहिँ प्रार्थना गर्नको लागि गेत्सेमनीको बगैँचामा जानुभयो चेलाहरूसँग, what were they doing? They were sleeping. अनि चेलाहरूले के गरिरहेका थिए? उनीहरू त सुत्न पो थाल्यो। So the Lord had to do the battle. अनि प्रभु येशू मसीहले त्यो लडाई लडिरहनु भएको थियो। The whole sin of the world was upon him and he had to conquer that. अनि सारा संसारको पाप उहाँमाथि थियो, त्यो पापलाई उहाँले जित्नु परेको थियो। But the devil wanted to kill him. तर शैतानले चाहिँ त्यहाँ मार्न खोजिरहेको थियो। Matthew's Gospel, chapter 26, verse 39. And he went in a little further and fell on his face and prayed, "Oh, my Father, if it be possible, let the cup pass from me. Nevertheless, not as I will, but as thou wilt." अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परि यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे चाहिँ होइन, तर तपाईले इच्छा गर्नुभएको होस्। Verse 42, he went away again the second time and prayed, saying, "Oh, my Father, if this cup may not pass away from me, except I drink it, thy will be done." 42 पदमा फेरि उहाँ दोस्रो पल्ट जानुभयो र यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो कचौरा नपिएसम्म यो मबाट हट्दैन भने तपाईको इच्छा पूरा होस्। The Lord had already come into this world, committing himself to total obedience to fulfill the plan of God. प्रभु येशू मसीह परमेश्वरको इच्छा योजनामा यस संसारमा आउनुभयो र उहाँले परमेश्वरको इच्छालाई पूरा गर्दै हुनुहुन्थ्यो। The Lord Jesus Christ was committed to die. प्रभु येशू ख्रीष्ट त मर्नकै लागि चाहिँ नियुक्त गरिनु भएको थियो। But what was he was to die at the right time. उहाँ त ठिक समयमा मर्नु पर्ने थियो। And before the fulfillment of that willing offering, the devil was trying to hinder him by planning to kill him before. अनि प्रभु येशू मसीह चाहिँ ठिक समयमा जो क्रुसमा जानु पर्ने थियो, मर्नु पर्ने थियो, त्यो कुरालाई शैतानले रोकिरहेको थियो। And so in John's Gospel, chapter 12, यूहन्ना सुसमाचार 12 अध्याय, and we see in verse 10, यूहन्ना 12 को 10 पद, but the chief priests consulted that they might put Lazarus also to death, because that by reason of him many of the Jews went away and believed on the Lord Jesus Christ. तर मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने उनकै कारणले गर्दा यहुदीहरू मध्ये धेरै जनाले येशू ख्रीष्टमाथि विश्वास गरेका थिए। The Lord Jesus Christ went to the feast of Passover to Jerusalem. प्रभु येशू मसीह चाहिँ यरुशलेममा निस्तार चाडको लागि जानु भएको थियो। Before that, they saw the great healing of the blind man and the great resurrection of dead Lazarus. अनि एउटा अन्धा मान्छे जसले दृष्टि पाएको अनि एउटा मरेको मान्छे लाजरस चाहिँ बिउतिएको थियो। But the Jews and the Pharisees planned to kill not only the Lord Jesus Christ, they said, "Let us put also Lazarus, who was resurrected. Because of him, there were many who were coming to the Lord Jesus Christ." उनीहरूले त्यहाँनिर लाजरसलाई मात्र होइन, प्रभु येशू ख्रीष्टलाई पनि मार्न चाहेका थिए, किनभने धेरैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका थिए। That is why the Lord had to struggle so much in the Garden of Gethsemane alone, praying, "Lord, if this cup is possible, please remove it." अनि त्यही भएर प्रभुले चाहिँ गेत्सेमनीको बगैँचामा वेदनामा गएर प्रार्थना गर्नुभयो, भन्नुभयो, हे परमेश्वर पिता, तपाईँ सम्भव छ भने मात्र तपाईको इच्छामा यो कचौरा हटोस्। Why do I say that the devil was interfering in this plan? किन परमेश्वरको योजनामा शैतानले चाहिँ बाधा पुर्याइरहेको? Luke's Gospel, chapter 22, लुका सुसमाचार 22 अध्याय and verse 43. लुका 22 को 43। Look at what it happened. Reading from verse 42. 42 देखि हामी पढ्ने छौं, हेर्नुस् त्यहाँ के भएको छ। Saying, "Father, if thou be willing, remove this cup from me. Nevertheless, not my will, but thine be done."
42 मा हे पिता तपाईले चाहनु भए भने यो कचौरा मबाट हटाइदिनुहोस् तरै पनि मेरो इच्छा होइन तर तपाईको इच्छा पूरा होस्। Look at verse 44. 43-44 हेरौं। And being in an agony, he prayed more earnestly, and his sweat was as it were great drops of falling down to the ground. 44 पद अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो अनि उहाँको पसिना रगतका ठूला ठूला थोपा झैं भुइँमा खसिरहेको थियो। And in verse 43 it says, there appeared an angel unto him from heaven, strengthening him. अनि 43 पदमा चाहिँ अनि स्वर्गका एकजना दूत उहाँ कहाँ देखा परे र जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए। God the Father has to send angels to support the Lord Jesus Christ. The disciples were sleeping. He was alone. God the Father sent angels to strengthen, to battle against the enemy, to fulfill God's eternal plan. अनि परमेश्वरले स्वर्गदूतलाई पठाइकन प्रभु येशू मसीहलाई सहायता गर्नुभयो। त्यतिखेर चेलाहरू सुतिरहेका थिए र अनि परमेश्वरको इच्छालाई परमेश्वरको योजनालाई परमेश्वरले सफल तुल्याउनु भयो। Brothers and sisters, the first thing we should learn as believers is to know your enemy, the strategy and the plans of the enemy, so that we may ask God's wisdom to discern his plans and prepare to defeat him. प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु मैले पहिला शैतान र त्यसका हात हतियार, शैतानको युक्ति जुक्ति, शैतानको योजनालाई तपाईहरु मैले बुझ्नु पर्छ। नबुझेसम्म चाहिँ तपाईहरु मैले परमेश्वरको इच्छामा प्रार्थना गर्न सक्दैनौ। That is why Paul, writing to Ephesians in chapter 6 verse 12, he says, our warfare is not with the flesh and blood. Our warfare with principalities and powers in heavenly places. त्यही भएर त पाउल प्रेरितले एफिसीको किताब 6 अध्यायमा लेख्नुहुन्छ, हाम्रो हतियार चाहिँ आज त्यो मासु र रगतको होइन तर स्वर्गीय स्थानहरुमा भएका प्रधान सेनाहरूको विरुद्धमा चाहिँ हाम्रो विरोधमा संसारको अधिकारहरूको शासकको आकाशीय स्थानहरुमा भएका आत्मिक दुष्टताको विरुद्धमा लडाई लड्छौं। Verse 12, for we wrestle not against flesh and blood, but against principalities, against powers, against the rulers of the darkness of the world, against spiritual wickedness in high places. 12 पदमा किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौं तर प्रधानहरुको विरोधमा, अधिकारीहरुको विरोधमा, यस संसारको अन्धकारका शासकहरुको विरोधमा, आकाशीय स्थानहरुमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौं। The greatest hindrance to the prayer of a believer is the Satan and its evil forces. आज हामी विश्वासीहरुको विरोधमा चाहिँ शैतान र त्यसको अन्धकारको त्यसको शासक चाहिँ हाम्रो विरोधमा लडिरहेको छ। We must learn his strategy, his plans. अनि हामीले त्यसको युक्ति र त्यसको योजनालाई बुझ्नु पर्छ। And according to what Paul says to the believers, he says in chapter 6 verse 8, praying always with all prayer and supplication in the spirit. 6:18 मा पाउल प्रेरितले भन्छन् सारा प्रार्थना र अन्तर्विनती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरुको लागि अन्तर्विनती गर्दै जागा रहो। Praying always in the spirit of God. अनि सधैँभरि आत्मामा प्रार्थना गर। And watching with all perseverance. अनि सधैँभरि आत्मामा चाहिँ अन्तर्विनती गर्दै हर समय। You may ask, uncle, how does the devil, how can I know and what are its means and strategies that I can identify as a believer? अब तपाईले मलाई सोध्नुहुन्छ होला, अंकल कसरी हामीले यो शैतानलाई देख्नु, यसका युक्ति जुक्तिलाई थाहा गर्नु यो कस्तो हुन्छ र भनेर। I'll give you a few examples before I go to the next point of hindrance. अब यो बाधा अवरोधको लागि अर्को पोइन्टमा जानु भन्दा म तपाईलाई के उदाहरणहरु दिनेछु। The first strategy of the devil is to deceive you.
पहिलो शैतानको युक्ति कसरी तपाईहरु मलाई फसाउँछ त्यसले 2 Corinthians, please, chapter 4, verse 4. दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 4 In पद whom the God of this world hath blinded the minds of them which believe, not lest the light of the glorious gospel of Christ, who is the image of God, would shine unto them. जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, क्रिस्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमा नचम्कोस् भनेर क्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। The God of this blinds spiritual believer, even believer. It comes as the light of the gospel. The angel of light, it comes. आज शैतानले विश्वासीहरूलाई अनि संसारको मान्छेलाई त अन्धा तुल्याएको छ, तर विश्वासीहरूलाई पनि स्वर्गदूत जस्तो भएर आएर फसाएको छ। In Matthew's Gospel, chapter 24, in that second coming signs, he says, in the last day, angel of the light, Satan will appear as an angel of light to deceive people. अनि मत्ती सुसमाचारको किताब 24 अध्यायमा शैतान चाहिँ आज स्वर्गदूत जस्तो भएर आएर मानिसहरूलाई फसाउने छ भनिकन लेखिएको छ। So you must know, people will come with good words and very loving words, but we should think of their motives. मान्छेहरू चाहिँ तपाईँ थिए आएर काउले चिप्ले घसेर लालायत बनाएर फसाउन सक्छ, तपाईँ चाहिँ होशियारी हुनुपर्छ। And then we see that God will show us. You see, that is one of the strategy how the devil will deceive us. अनि शैतानले चाहिँ यस्तो प्रकारको युक्ति निकालेर तपाईहरु मलाई फसाउन सक्छ। And so in the verse 20 in the Matthew Gospel 24, he says it will come as an angel of the light. Verse 24, verse 24. Matthew 24. मत्ती 24 को 24 मा चाहिँ यहाँ लेखेको छ, and they shall arise false Christ and false prophet, and shall show great signs and wonders, in so much that if it were possible, they shall deceive the very elect. किनभने झुटा क्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए तिनीहरूले सुनेकैहरूलाई पनि बहकाउनेछन्। The other way the angel attack is through our bring sufferings and sicknesses in man. COVID is one of the attacks. अरु चाहिँ उसले चाहिँ हामीलाई शरीरमा दुर्बलताहरू ल्याएर विभिन्न रोगहरू पनि ल्याएर यो कोभिड पनि शैतानद्वारा ल्याइएको एउटा एजेन्ट हो। Job chapter 2, please. अयुबको किताब 2 अध्याय and verse 7, please read that. अयुब 2 को 7 पद। And the Lord said unto Satan, whence comest thou? Then Satan answered the Lord and said, from going to and fro in the earth, and from walking up and down in it. अनि अयुबको किताब 2 को 7 पदमा अयुब 2 को 7 मा शैतानले भन्छ, अनि शैतानले परमप्रभुको सामुबाट निस्केर गयो र अयुबलाई 3 को 2 को 7। Why did he come to the Lord? तिमी कहाँबाट आयौ? He said, give me power so that I can cause Job all the sufferings of taking away all his property and putting him into physical sickness. 1 को 7 रहेछ। अनि परमप्रभुले शैतानलाई पनि त कहाँबाट आएको? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउता डुल्दै र घुमफिर गर्दै आएको थिए। उले चाहिँ अयुबमा भएको सम्पत्ति जायज यथा खोज्नको लागि चेष्टा गरिरहेको थियो। It was no fault of Job. यो त अयुबको गल्ती थिएन। He was a perfect man. अयुब त सिद्ध मानिस थिए। He was praying for his family. अयुबले चाहिँ आफ्नो परिवारको लागि प्रार्थना गरिरहेका थिए। Suddenly within 24 hours all his property, all his animals were destroyed and he was stricken with a physical problem. अनि 24 घण्टा भित्रै उनका सबै जायजथाहरू, जनावर, जन्तुहरू सबै अनि परिवार सबै नष्ट भए। And he was intensely suffering. अनि उ चाहिँ गहिरो प्रकारको वेदनामा चाहिँ दुःखमा भएर गएका थिए। One of the strategy of the devil. यो चाहिँ शैतानको एउटा युक्ति थियो।
But brother, this COVID, this pandemic is a pestilence allowed by God, but it is not God who has put in it. It is that Satan trying to prevent the second coming of our Lord Jesus Christ. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो जो पेन्डेमिक यो सिचुएसन छ, अहिलेको अवस्था छ वर्तमान समयको, यो चाहिँ परमेश्वरले हुन दिनु भएको हो, तर यो शैतानले प्रभु येशू ख्रीष्टको आगमनको लागि चाहिँ यसले रोकावट बाधा ल्याइरहनको लागि गरिरहेको छ। His plans are to deceive people. उसको योजना चाहिँ मानिसहरूलाई चाहिँ फसाउनु हो, with false teachings, false doctrines. अनि झुटा शिक्षाहरू र झुटा आज सेवाकाईद्वारा, झुटा भविष्यवक्ताद्वारा। His plan is to bring destruction, disease, and make God's people suffer. अनि उसले चाहिँ परमेश्वरका लोकहरूलाई दुःख दिएर परमेश्वरको योजना उनीहरूको जीवनमा पूरा हुन नदिनलाई यस्तो गरेको हो। Zechariah chapter 3 verse 1. जकरियाको किताब 2को 3 पद, जकरियाको किताब। The third way the devil will attack a believer is by attacking the righteousness. आज शैतानले चाहिँ धर्मी जनहरूलाई पनि अट्याक गर्दछ अथवा त्यसले He आक्रमण doesn't like गर्छ। anything that is honest and righteous and holy. धर्मी जनहरूलाई, पवित्र जनहरूलाई पनि उसले चाहिँ आक्रमण गर्दछ। The world is full of immoralities in this world, even in England right now. अहिले सारा संसार चाहिँ पापले पतन भएर गएको छ, अनि यो बेलायत पनि यो एउटा यस्तो पतन भएको जग्गा हो। The LGBT people are producing a law which will prevent any people to convert from one philosophy to another philosophy. Therefore, it will reject anti-conversion bill. That means we cannot change anybody from another religion to become a Christian. अनि एउटा एलजीबीटी भन्ने चाहिँ एउटा संस्था निकाल्यो, अनि एउटा व्यक्तिहरूको एउटा समूह हो। यिनीहरूले चाहिँ कुनै पनि धर्म, एउटा धर्मदेखि अर्को धर्ममा नजाने भन्ने चाहिँ कानुन पास गरेको छ। They are asking that marriage between two women and two men is normal and it should be accepted as a righteous thing. अनि उनीहरूले चाहिँ केटा केटा केटी केटी बिहा गर्न पाउनु पर्छ, यो एउटा अधिकार हो, यो चाहिँ देशले यो कुरा पारित गर्नुपर्छ भनेर यो कुरा, यो बिल चाहिँ यिनीहरूले पास गरिरहेको छ। And therefore God is saying in Zechariah chapter 3 verse 1, and he showed me Joshua the high priest standing before the angel of the Lord, and Satan standing at his right hand to resist him. अनि यो जकरियाको किताब 3 को 1 पदमा, अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी येशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखाउनु भयो। What was he resisting? अनि के शैतानले के को लागि विरोध गरिरहेको थियो? All things God pertains, the righteousness and the holiness and the purity of God, and therefore there is so much of rampant immorality, adultery, and moral failure, even in this country, our own country. अनि हेर्नुस् त, आज परमेश्वरको पवित्रता, धार्मिकता, परमेश्वरको सर्वोपरिताको विरोधमा शैतानले चाहिँ यो एकदमै पापमय कुरा, अनैतिक भ्रष्टतालाई ल्याइरहेको थियो। यही कुरा चाहिँ आज हाम्रै यही देश बेलायतमा पनि भइरहेको छ। That is devil's strategy, brothers and sisters, compromising holiness. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो शैतानको युक्ति हो, जसले पवित्रतालाई चाहिँ यसले नाश गरिरहेको छ। And 1 Peter chapter 5 पहिलो पत्रुसको किताब 5 अध्याय and verse 8. पहिलो पत्रुसको 5 को 8 पद। We know all this very. Be sober, be vigilant, because your adversary, the devil, as a roaring lion, walking about seeking whom he may devour. आज शैतान, दुष्ट विरोधी शैतान जागा र सचेत हो, किनभने ऊ सिंह चाहिँ कसलाई निलु भनी खोज्दै हिँड्छ र चारैतिर खोजी हिँड्दछ। Yes, brother, the devil is strong. हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, शैतान बलियो छ। It can deceive us. उसले चाहिँ हामीलाई
निल्न सक्छ It can bring us sufferings and disease. उसले चाहिँ हामीलाई दुःखदायी अवस्थामा लगेर रोगहरू पनि उसले ल्याउँछ It will oppose everything that is righteous and holy. अनि जुन कुरा धर्ममय छ पवित्र छ त्यो कुरालाई उसले रोकावट बाधाहरू ल्याइदिन्छ And it is running for the lion to devour every believer and every church that is active. आज प्रत्येक विश्वासीहरूलाई कहाँ पाउँ र निलु भनेर त्यसले खोजिरहेको छ Have you known his strategy? अब तपाईहरुलाई यसको युक्तिहरुको विषयमा थाहा भयो We have to enemy. हामीलाई यो कुरो थाहा हुनुपर्छ हाम्रो दुश्मन छ हाम्रो brothers and sisters, sadly brothers, we have not matured as a believer to know the cunning devices of the devil and to get prepared to fight against him. प्रिय दाजुभाइ दिदीबहिनीहरु दुःखको साथमा आज तपाईहरु मैले भन्नुपर्छ आज कति विश्वासीहरु चाहिँ बालकै भएको हुनाले चाहिँ यो दुष्ट शैतानका युक्तिलाई उनीहरुले बुझ्न सक्दैनन्. So the greatest hindrance to our work in the Lord is the devil and its forces. अनि आज हामीहरुको बीचमा कामहरुको आज ठुलो बाधा अवरोध चाहिँ एउटा मेन चाहिँ कुरा शैतान रहेछ त्यसको अवरोध. So how do we overcome him? अब कसरी त्यो माथि तपाईहरुमा विजय हासिल गर्ने त? We must know his strategy, his plan. अनि हामीले शैतानका युक्तिलाई अनि त्यसको योजनालाई तपाईहरु मैले बुझेकै हुनुपर्छ. Secondly, we must learn to be overcomer. अनि दोस्रो कुरा हो हामीले चाहिँ आज विजय प्राप्त गर्न तपाईहरु मैले जान्नु पर्छ. 1 John chapter 4 verse 4. योहन्ना सुसमाचार 4 को 4 पद अनुसार it says, you are of God little children and have overcome them because greater is he that is in you than he that is in the world. पहिलो योहन्ना 4 को 4 पदमा लेखेको छ हे साना नानीहरु तिमीहरुले त्यसलाई जितेका छौ. हे साना नानी तिमीहरु परमेश्वरका हौ र तिनीहरुमाथि विजय भएका छौ किनभने जो तिमीहरु भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ. If you are a believer, the Holy Spirit is in you. यदि तपाई विश्वासी हुनुहुन्छ भने तपाई भित्र परमेश्वर हुनुहुन्छ. And you must learn to come under the headship, kingship and total obedience of the Holy Spirit. तपाईले चाहिँ परमेश्वरको शिरत्व, राजत्व, प्रभुत्व मुनि र पुरा रीतिले आफैलाई परमेश्वरको अधीनतामा सुम्पिन सिकेको हुनु पर्दछ. And secondly, Revelation chapter 12 please. दोस्रो कुरा चाहिँ प्रकाशित वाक्य verse 11. 12 को 4. And they overcame by him by the blood of the Lamb and by the word of their testimony, and they loved not their lives unto the death. उनीहरुले थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते अनि मृत्युसम्म उनीहरुले आफ्ना प्राणहरुलाई प्रेम गरेनन्. The second agent apart from the Holy Spirit within it is the blood of Christ. अनि दोस्रो कुरा चाहिँ शैतानलाई जित्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको रगत हो. When you always under the covering of the blood of the Lamb, the Satan will flee from you. अनि जहिले पनि तपाई जब थुमाको रगतले आफूलाई कभर गर्नुहुन्छ ढाक्नुहुन्छ शैतान चाहिँ त्यो एकदमै भागेर गइहाल्छ. And thirdly, the word of their testimony. तेस्रो नम्बर कुरा हो परमेश्वरको वचन and your commitment to him. अनि तपाईको उहाँप्रतिको भक्ति. So these are the means by which we overcome, know the plan and overcome the devil's plans and its devices. यी कुराहरुद्वारा परमेश्वरको हामी जनहरु शैतानका युक्ति र यसको योजनामाथि विजय बन्न सक्दछौं. James chapter 4 verse 7 said, submit yourselves therefore to God, resist the devil and he will flee from you. याकूब 4 को 7 पदमा लेखेको छ आफूलाई परमेश्वरको अधीनतामा सुम्प र त्यसको विरोध गर र त्यो तिमीहरुबाट भाग्नेछ. I have taken lot of time in preparing us to enter into this plan. God's covenant is there. He has done his part. And we must learn to get over this great hindrance of the satanic forces opposing the work and the will and the plan of God in our life
and in our churches. मैले धेरै समय लिएर चाहिँ यो कुराहरू मैले प्रिपेयर गरेको थिएँ, जुन कुरा परमेश्वरले मलाई देखाउनु भयो। शैतान र त्यसका दूतहरूको जो पनि आक्रमण छ हामीप्रति, कसरी त्यो माथि विजय हुने र परमेश्वरको इच्छालाई हाम्रो जीवनमा बुझ्ने भनिकिन। Now there are 6 more hindrances to God, but we don't have time. But I will mention them and given the words, and you can study yourself. अब त्यहाँनिर अरु 6 वटा कुराहरू छन्, बाधा अवरोधहरू ल्याउने हाम्रो जीवनमा परमेश्वरको इच्छा पूरा हुन नदिनको लागि। अब त्यो कुराहरू पूरा भन्नको लागि मसँग समय पर्याप्त भएन। म पदहरू मात्र तपाईलाई बताउँछु, तपाईले आफै अध्ययन गर्नु होला। Please write it down. कृपया लेख्नुस् है। First, satanic forces. First hindrance. पहिलो बाधा चाहिँ शैतानिक अवरोध। Second, selfishness. अनि दोस्रो कुरा हो स्वार्थता। James 4:3. यो चाहिँ याकूबको किताब 4 को 3 पद। You ask amiss because you want to use it for yourself. किनभने तिमीहरूले माग्छौ आफ्नो स्वार्थताको निम्ति। And 3, unconfessed sin. 3 नम्बरमा चाहिँ पश्चाताप नगरिएको पाप। 1 John chapter 3 verses 21-22. पहिलो यूहन्नाको पत्री 1 John chapter, sorry brother. 1 John chapter 3 verse 21-22. 21 र 22 पद। पहिलो यूहन्नाको पत्री 3 को 21 अनि 22 पद। And if our heart doesn't condemn us, God will answer our prayer. यदि हाम्रो हृदयले हामीलाई दोष दिएको छैन भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। The greatest example is the example of Achan who with hidden sin. हामीले उदाहरणको लागि चाहिँ आकानलाई लिन सक्छौं, जसले चाहिँ पाप गरेर पाप लुकाएको थियो। The fourth, unscriptural prayers. That means prayer made outside the word of God, outside the will of God, outside the plan of God. हामीले चाहिँ एउटा परमेश्वरको वचनको विपरीत प्रार्थना गर्छौं, अनि परमेश्वरको वचनको विपरीत इच्छा विपरीत उहाँको योजना विपरीत प्रार्थना गर्छौं भने हाम्रो प्रार्थना सुनाइ हुँदैन। Will, word and plan of God. परमेश्वरको इच्छा, परमेश्वरको योजना अनि परमेश्वरको चाहना। That is unscriptural prayers. यसलाई चाहिँ हामी परमेश्वरको वचनको विपरीतको प्रार्थना भनेर भन्छौं। John chapter 15 verse 7. यूहन्ना 15 को 7 पद। And 5. 5 नम्बरमा unforgiving spirit. क्षमा नदिने आत्मा। We know all this in Matthew's Gospel, chapter 5, verse 23-24. Before you bring your gift, go and set your things right, and then come and present your offering. हामी सबलाई थाहा छ मत्ती 5 को 22-23 मा यदि तिम्रो विरोधमा केही कुरा छ भने जाऊ र पहिला भाइसँग मेलमिलाप गर र बल्ल वेदीमा तिम्रो भेटी चढाऊ। Unforgiving spirit is a terrible thing which hinder God's answer to our prayer. यो क्षमा नदिने भन्ने आत्मा चाहिँ डरलाग्दो कुरा हो, जसले चाहिँ हाम्रो जीवनमा र मण्डलिक जीवनमा पनि परमेश्वरको काम हुन दिदैन। Thirdly, do not learn to wait patiently. Number 6, wait patiently. एकदमै धीरज साथ हामीले पर्खिरहनु पर्दछ। Habakkuk chapter 2 verse 3. हबक्कुकको किताब 2 को 3 पद। Example is example of Abraham and Sarah. They were 100 years old and Sarah was 90 years old before God's promise was fulfilled. It took literally 25 years for the promise to be fulfilled. अनि अब्राहम र सारा चाहिँ वृद्ध भइसकेका थिए, अनि उनीहरूले चाहिँ 25 वर्षसम्म एउटा छोरा पाउनको लागि पर्खिए। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ज्वलन्त उदाहरण हो। So don't go before or behind. Go in step with the Lord to get your answers. अनि परमेश्वरको अघि अघि कुद्ने होइन, तर परमेश्वरमा धीरज धरेर चाहिँ हामीले परमेश्वरको आज्ञालाई चाहिँ हामीले लिनुपर्छ। And finally, अन्तमा 7 नम्बरमा चाहिँ accept no as God's answer. अनि यो चाहिँ परमेश्वरले दिनुभएको उत्तर हो भनिकन स्वीकार गर्नु पर्दछ।
2 Corinthians chapter 12 verse 8, Paul had a thorn in the flesh. अनि दोस्रो कोरिन्थीको किताब 12 को 8 पदमा चाहिँ आज पावलको जीवनमा पनि एउटा काँडा थियो। But 3 times he asked God, Lord, if it is possible, please remove this. उसले 3 चोटिसम्म प्रार्थना गरेका थिए, प्रभु यो मलाई हटाइदिनुहोस् भनेर। God said, my grace is sufficient for you. तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। Because he wanted to show greater than his physical suffering, that was grace, and that he could complete his race with great success. अनि आज परमेश्वरले एउटा यो कुराद्वारा यो धीरज धरेको कारणले उलाई चाहिँ महान व्यक्ति गराउनु भयो। उनीबाट चाहिँ धेरै कुराहरू चाहिँ प्रकटीकरण पनि गर्नुभयो उनीद्वारा। So brothers and sisters, we have come for the first time in 2021 to fast and pray. So प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ 2021 सालको यो प्रार्थना गर्नको लागि तपाईहरुमा चाहिँ आएको छौं। पहिलो शनिबारको दिनमा God has kept his covenant. He said, call me and put your desires. I will give you. I will answer you. I will do great and mighty things for you. अनि परमेश्वरले भन्नुभएको छ, मलाई पुकार र तिमीले थाहा गर्नै नसकिने महान कुराहरू चाहिँ म तिमीलाई प्रकट गर्नेछु। And also let us learn how to overcome the great hindrances that we face for a successful positive answer from God. अनि हामीले अर्को कुरा पनि हामीले सुन्यौं, हाम्रो बाधा अवरोधहरुको बावजुद हामी जुधेर ती कुराहरुमाथि चाहिँ कसरी विजय हुने र हाम्रो प्रार्थनाको उत्तर चाहिँ हामीले प्राप्त गर्ने। The 7 hindrances that prevent God working in us. अनि 7 वटा ती कारणहरु रहेछन् परमेश्वरको काम हाम्रो जीवनमा हुन नदिनलाई। ती अवरोधहरु बाधाहरुलाई पनि हामीले आज सिकेर गयौं। Satanic forces. अनि शैतानको हमला, selfishness, हाम्रो स्वार्थता, unconfessed sin, अनि हाम्रो स्वीकार नगरिएको पापहरु, unscriptural prayer, अनि परमेश्वरको वचनको विपरीत प्रार्थना, without knowing the will and plan and purpose of God, परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य नजानिकनै नबुझिकनै प्रार्थना गर्नु, unforgiving spirit, क्षमा नदिएको आत्मा, waiting patiently for God's time, अनि परमेश्वरको समयलाई पूर्ण समयलाई पर्खिरहनु, knowing and accepting God's answer as no when necessary. परमेश्वरले दिनुभएको उत्तरलाई चाहिँ यो परमेश्वरले दिनुभएको इच्छालाई चाहिँ यही हो भनिकन पुरा रीतिले बुझ्नु। May the Lord bless you and make each one of you mighty warriors in this 2021 in prayer. परमेश्वरले हजुरहरु सबैलाई आशीष देखाउन् र यो 2021 सालमा चाहिँ एउटा महान परमेश्वरको लागि भक्त, परमेश्वरको लागि चाहिँ असल कुराको लागि चाहिँ लडाई लड्ने लडाकु बनाएका हुन्। Thank you and praise you. अनि धन्यवाद छ